मेला घुमेर फर्केको कस्तो भयो मेला मेला एकदम रमाइलो थियो हिजो जाने हराएको यो तर भएर सो हामी चाहिँ अब यहाँदेखि उता जाने भएको छौँ यहाँ ढोल बज्दैछ गर्ल्याम ऊ यहाँ हो क्या सिमिते यहाँ हामी आलास्तमा यो चाहिँ निकै पुरानो पुल है पहिला त काठको पुल थियो अरे त होइन हेलो एभ्रिवन नमस्ते अब सबैजना सन्चै हुन्छ म पनि सन्चै छु तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ सो अहिले चाहिँ म केरावरदेखि घर जाँदैछु पहाड हेलो एभ्रिवन भन्दैन सो यहाँ त दामी तोरी फुलिरहेको रहेछ अनि त्यस्तो प्लान चाहिँ थिएन यो सुट गर्ने भिडियो सुट गर्ने प्लान थिएन अहिले अहिले अहिलेको अहिले तोरी देख्यो सो अहिले यहाँ चाहिँ हुसे लागिरहेछ केरावारीमा अब माथि पहाडमा के छ हेरौँ पार्टी गाउँमा अनि हामी चाहिँ अब जाँदैछौँ अहिले भात सात खाएर टक्क होइन लेट सी कस्तो हुन्छ अहिले चिसो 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 छ माथि चाहिँ घाम लागेको छ भन्ने आशा छ हामीलाई लगभग घाम पनि लागेको छ होला अहिले चाहिँ 10 बज्न आँट्यो लेट सी के हुन्छ अब बाटो बाटोमा बगरमा लास्टै टायरहरू छ क्या हाम्रो ठाडो बाटो छ सो लेट सी है त गाइस सो हामी चाहिँ यहाँनिर हेर्दैछौँ बगर अनि यो चाहिँ हाम्रो अहिले चलेको फेमस केराबारीको पुल मौसम धुमेर केही देखिँदैन रहेछ अनि अरू चाहिँ यो सबै खेतबारी हो ए धानबारी हो यो सबै अहिले चाहिँ सबै धान सान काटेर सबै घरतिर लुकाइसक्यो मान्छेले मौसम मध्यारो छ अनि हामी चाहिँ जाँदैछौँ सो हामी फाइनल्ली यता अहिले यो कुलो कट्ने आँट्यौँ पो सो यो चाहिँ हिजो अस्ति फेमस भएको यो सेतो फुलेको थियो के भयो यसलाई यसको नाम के हो सुन्नु थियो यसको नाम हामीलाई एक्ज्याक्ट थाहा भएन तर सेतो फुल यो फेमसै भएको थियो जस्तो केराबारीमा त्यो फुलदेखि लिएर सबै बगरै सेतो फुलेको थियो क्या यो हामी त सिरु भन्थ्यौँ यो के कुन महिनामा फुलेको थियो 2-3 महिना बोलाएर फुलेर झरिसकेको होइन यो पुरै हरियो हुन्छ अलिक पछि अर्को न सालमा अब त होइन एक्कासी सालमा पुरै हरियो हुन्छ सो हामी चाहिँ अहिले यो कुलो कर्नु आँट्यौँ यो चाहिँ सबै सिँचाइको लागि लगेको है यो सबै केराबारी होल गाउँले यता अन्त जिउ जाने हो पुरै नि त न के गर्नु आएको रे यता हेर मेला घुमेर फर्केको कस्तो भयो मेला मेला एकदम रमाइलो थियो हिजो जाने हराएको यो तर कुन मेला आएको त म चिन्दै मेला नि कुन बाटो जाने हर बाटो यो हाम्रो बाटो यो 25 कलरको होला हौ लगभग बाटो हामी चाहिँ अब मतलब म पनि यहीँ तल थिएँ मेरो चाहिँ धरान हुँदै काम हुँदै कामहरू सकेर म यता घरमा आएको थिएँ दुईतिर घर हुनु पनि साह्रो रहेछ अब माथिल्लो पनि घर भ्याउनै पऱ्यो तल्लो पनि घर भ्याउनै पऱ्यो अनि म यता घरमै बसिरहेको थिएँ केटाहरू मेला आएको थियो मैले पनि मेला 2-3 दिन गरेँ मचिन्द्र मेला 2080 फर्स्ट टाइम हो मेरो चाहिँ एकदम हिजो चाहिँ लास्ट डेमा चाहिँ एकदम भिड थियो है डरलाग्दो भिड थियो त्यही भएर मैले भिडियो पनि सुट गरिनँ भरे मोबाइल खोजै लगेर भागेको नि त छैन त कसले लग्यो भरे टाप एकैचोटिका खोजाएर भएको हुन त छैन त अनि त्यही भएर मैले भिडियो पनि खिचिनँ सो हामी अहिले चाहिँ यतामाथि बगर आइपुग्यौँ अब बगर चाहिँ लास्ट कट्नु साह्रै गाह्रो छ क्या एकदम समय लाग्छ यो बगर कट्नु अनि हाम्रो चाहिँ आज यो ट्रेकिङ जस्तै हो माथि उकालो हामीले लट्ठी टेक्दै जानुपर्ने हुन्छ यो खाने पानी होइन सुमिन्ती यो चाहिँ खाने पानीको पाइप लाइन हो खै हौ खो त होइन आत्तोलाम लम्बै कर्ना घर मिल्दैन नि कहाँ जस्तै कहाँ थियो हौ अब त्यहाँ त ऊ नाङ्नुपर्छ त अनि कसरी नाङ्नु पर्थ्यो हामी यतै भिड तिमी नै हो
Kita kan tak keluar. Nah, itu korang. Nya tolong dorong. Direct tolong buka tu. Aku tu tolong dorong satu mian tu. Mian tu amne. Hi, pipe putera jatuh pipe putera. Pani le air, tisu mau sama air kia mak warung kuce ke marung kuce ko. Ini dia tangki kikie betul pula. Oh, yo tank itu ada puri ekstra puri awasti. Nikah thulah badiah, nakun sal mah badiah thulah. Sotatar? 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 Sotatar mana puri ekoh tayo? Ya pro mah. Kasar. Ini sotatar kau tahu nala? Ini tanki ya bro. Kira bari. Tanki tahu nahu katanya. Parang ini hari ini. So, kami siapa ya? Inde tu? Yang mana beno? Nombor yang mana kita? Oh. So, hari sama beno? Inde personal beno? Oh. Hello ni. Where pun? Our room. Oh, padi kau. Ini pernah ini lah jangan pernah unsa yang ni gari punya na parah tadi kibur tu ini lah jitu muka tu gari gari punya thong lai. Oh leh jadi zahari ti rapu kira tu mami. Zahari ni zahari cha zahari tu bica macam mami. Bawa tu sun note ada sana tu aja. Ani, hati orang nak laksa amla gari punya. Jadi orang itu 3 jam dah, na? Muda lindah 3 jam dah laksa. Hard berat sahaja. Ini etah ti rasa bos ti, bos nu unsa etah manseru amro. Swami saya ini yang ni de. Tukar 8 puna korsa, yo 8 saya ambil 9 puna korsa. Kacau? Hah? Swa, etah ti himantra ramra unsa kamera etah pati ini gamai rasa, swa etah pati himantra unsa. Swami saya apa uye dah nuat ego. Ya, kau tempat tu kau 8, 8 bandar na. 8 pun aku rasa ya, itu mancelai tu. Saya tuh aku sangat ni dina bertahan ni kan. So, kata party kan tu, maksudnya piknik aku sah, mana? Pan take tu jangan pernah. Hey, siapa lagi siapa pan? Buddha lihat korai sah, itu macam. अरे हमले ऐसे जी खुटाला इस तरी कपड़ा ले ऐसे सुरक्षा उन्होंने बनाओ आ सुरक्षा सुरक्षा अरे हम ये सॉरी जानू पने उनसे ही हाँ चिपला जाए कड़ा पता होगा अच्छी ढूंगनु पसंद है ना लो अब यो एरन परो अस्ती ना बनी मन के मतलब ले एक्सेका आयली थी खोला तोड़ दे सा इल्ली खोला तोड़ दे चले अभी तो यहाँ पिकनिक खानु आओ उधर से क्या मानते हैं पर ये स्टोर खा रहे थे स्टोर जी खा रहे थे जहाँ पाए थे फाल नहीं ना क्या सो यानी रे इस तेरे से यानी रे पिकनिक खानु उधर से मानते हैं मौसा यानी रे देह का थिन्ना यो अस्ति राम रोपन बांगन केरा बारी लिए तेरा बारी लिखे कुछ दामी चल सो आई मिले जब फोटो और वन किसी में ना एकदम मैं दामी आयो अन्य यहाँ से अब यहाँ केरा बारी ही लिखा है ना तेरा बारी अन्य यानी रे क्या लिखा क्या लिखा है आशीष आलू वाले लालू वाले लालू नहीं वो जब प्राय गाम झुलके को है ना तो जब उड़ा पहाड़ रहता है � हमने यो पहाड़ है ना निरुक रही था ना अन्य ये ताजे बुद्धा मंदिर है मंदिर औरू शांति को है ना एकदम शांत तले
सो एकदम दामी रहेछ लो अब कहाँदेखि जानु पर्ने हुन्छ अनि चाहिँ लागिनु पर्ने हुन्छ घर एकदम ढिलो हुन्छ क्या भरे हामीलाई फेरि खुट्टा सुर्काउनु पर्ने हुन्छ हामीले ल हिँड खुट्टा सुर्का हामी पार गरौँ फेरि आइज केटा आइज झोला त मेरो यार यहाँ पर पो त बाटो त नि आनन्द हुँदैछ आज हिँड्दा त शीतल भयो त हावा त नि गर्मी त छैन र पनि चिसो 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 मतलब आनन्दको हावा आइरहेछ क्या यहाँ चाहिँ अनि ढुङ्गामा अब यहाँनिर फाक्साहरू खाँदो रहेछ बिचराहरूले के अरे यहाँ बसेर खाँदो रहेछ फुकेर पनि देखाएर हेर्न यहाँ हेर्न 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 यहाँ भर्खरको है यो कहाँदेखि जाने हामी उहाँ माथिदेखि अलिक राम्रो सो हामी चाहिँ यहाँनिर बगरमा हराउने अवस्थामै छौँ नि त यो चाहिँ अब अहिले यस्तो भइरहेछ जब ढुङ्गाहरू यो उत्खनन गर्नु दिएनन् खन बलुवाहरू त्यही भएर यस्तो राम्रो भएको नभए थियो यो सबै खाल्डे खाल्डो यस्तो हुन्थेन होला सायद यो सबै चिल्ले होइन तल यतिखेर खोलाले सबै तल के हुन्थ्यो हुन्थ्यो यहाँनिर यतिखेर अहिले त्यो ढुङ्गाहरू पनि टिप्नु अलिकति अवरोध छ बालुवा निकाल्नु पनि अलिकति अवरोध छ त्यही भएर अलिकति जोगिरहेछ अहिले राम्रो भइरहेछ जोस् राम्रो कुरा हो नि त प्राकृतिक कुराहरू धेरै उत्खनन गर्नुहुन्न क्या लिमिट अनलिमिटेड टिप्छ राति पनि दिएकै छ साथीहरूले दिनभरि पनि दिएकै छ अनि कसरी धान्नु त हो अनि अलिक ठिक भएको छ रन कतिखेर पुग्नु सो फाइनली हामी चाहिँ यहाँ दोभान आइपुग्यौँ दोभान होइन यो दोभानको फुलहरू पुलहरू एउटा पुल यतामाथि बन्दैछ अब होइन यहीँ त बन्ने नि हाम्रो यहाँनिर बाटो जोड्ने यहाँ रोडको सो यहाँ बाटो बन्ने अनि हामी चाहिँ यहाँ टक्क यहाँ आइपुगेको छौँ दोभान अनि यहाँनिर अब खाजा खानुपर्ने हुन्छ कि के हुन्छ भोक लागि त सक्यो कति घन्टाको हामी हिँडेको हेर त्यस्तै हो ल ठिक मिन्जल बनाइसक्यो अब त उकालो छ सो एकदम गाह्रो गाह्रो भइरहेछ नहिँडेको धेरै हाँ आइज है हामी चाहिँ अब यहाँनिर खाजा खानुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ हेरौँ यहाँको अवस्था के छ कस्तो छ यो चाहिँ निकै पुरानो पुल है पहिला त काठको पुल थियो अरे त होइन त्योमा चाहिँ कसरी हिँड्थ्यो मान्छे फेरि डर लाग्छ अन्त डर लाग्छ फेरि अन्त सर्थ्यो पनि अरे यो चाहिँ दोभान है दोभानको पसल हो घरहरू यहीँ हो एकदम टाढोदेखि ल्याउनुपर्छ धेरै ट्याक्सतिर ल्याउनुपर्छ सो गाह्रो छ यहाँनिर चाहिँ महँगै पनि छ हावा त सुमिते दामी भइरहेछ सो हामी चाहिँ अहिले दोभानमा खाजा नास्ता खाएर गाडी पो हुन्छ त घर लाग्दैछौँ यहाँ खाएर कसो गाड्यो दर्शकबिन यहाँ हामी आलास नाक ठोक्ने बेला भइसक्यो हाम्रो चाहिँ त्यो दोभानदेखि अलिक माथिको त्यो उकालो त्यो सखुवा डाँडा के भन्छ सखुवा के डाँडा चाहिँ भन्छ के भन्छ सखुवा जङ्गलभित्र छौँ सबै यो सखुवा हो होइन सबै हो नि होइन सबै सखुवा हो हामी चाहिँ अहिले कस्तो छ तेरो हाइकिङ हाइकिङ पो त केटा घर जानुपर्ने हाइकिङ फाइनली दर्शकबिन हामी चाहिँ अहिले यहाँ रातमाटी हाम्रो केराबारीको रातमाटी भन्ने कति पो यो त सातै पर्छ जो हाम्रो हाम्रो अब घर पुग्ने आँटीमा हामी चाहिँ गाउँ यहाँ बल्लीले मरेर निस्केर आएर यहाँनिर बसिरहेको छौँ होइन बस्ने ठाउँमा सो एकदम गलिएको छौँ आज उता गएर कता जानुपर्ने हुन्छ प्लान चेन्ज हुन्छ होइन त्यो त यहाँ बसिरहेको छ एकदम थाक्यो
सो अनि अब हामी चाहिँ अब उता गाउँ पुग्नु आँटेको गाउँदेखि घर पुग्नु लाग्छ 10-15 मिनट. लेट्स सी के हुन्छ हेरौँ है त. मरेर आइपुगेको खाजा सास नास्ता खायो ननस्टप नबसी आइयो बसेन डाइरेक्ट यहाँ बसिरहेको छ. नाम यहाँदेखि तेर्सो छ. सो यहाँबाटदेखि तलको भ्यू देखिन्छ तपाईँहरूलाई म देखाउँदै छु. लेट्स सी है त गाइज. यहाँ तलदेखि आएको हामी चाहिँ त्यहाँदेखि तल यता त होइन यता पो होला होइन. त्यो धेरै टाढोदेखि आएको हामी त्यो पर पारी देख्नु थाल्यो धेरै तल देखाएको. यहाँदेखि त देख्ने ठुलो नि छोड्यो नि केराबारे. सो अब चाहिँ हामी घर पुग्ने आँटेको अनि त्यही छ गाउँठाउँ. हरा भरा छ, घाम लागेको छ यहाँ त. अनि तलतिर त घामै लागेको छैन, घुसै लागेको छ ड्याम्मै. सो हामी चाहिँ अब अहिले यहाँ आइसक्यौँ घर नजिक. हाम्रो गाउँ पनि देखिन्छ ऊ यहाँ. यो चाहिँ पार्ट गाउँ हाम्रो वडा करेरा पार्टी टूमा छ. वडा करेरा चाहिँ होल वडा करेरा यही हो हाम्रो एकको. ऊपर देखिने चाहिँ अझ हाम्रो स्कुल डाँडा पार्टी नौको त्यहाँ पुग्नुपर्ने हुन्छ हामी. सो अब केही छिनपछि हामी त्यहाँ पुग्छौँ. त्यसपछि घर पनि पुग्छौँ. त्यसपछि कहाँ जाने अरे के गर्नु नि. सो हामी चाहिँ अहिले यता गाउँ आइसकेर खाजा खाएर त्यहाँ पनि खाजा खायौँ चटपटी. घमाइलो घमाइलो छ तर अब यो यतादेखि घर जान्छ यता जान्छ यो घर. म यता जान्छु एकदम घमाइलो छ हाम्रो गाउँ त. बाफ्रे गाउँ भनेको गाउँ. अब त्यहाँ गोल खेल्छ केटाहरू कस्तो चिल्लो बनाएको केटाहरूले साथीहरूले त. यसलाई चाहिँ दारबारी भन्छ डाँडा भएर. सो हामी चाहिँ अब यहाँदेखि उता जाने भएको छौँ. यहाँ ढोल बज्दैछ गर्ल्याम ऊ यहाँ क्या सिमिते त हरि यो टिन देखिन्छ नि यहाँ कै यहाँनिर मान्छे पो देखिन्छ यति नै हो. अनि यहाँ हामी चाहिँ अब यहाँ जानेवालामा छौँ. सो अनि अब हामी चाहिँ अब त्यहाँको चाहिँ के क्लिप केही पनि हाल्ने. हामी जस्ट जाने मात्र खाने मात्रै होइन होइन. निम्तो पनि छ अरे. अनि सो निम्तो मनाउनु पर्ने हुन्छ अनि दर्ता पनि गर्नुपर्ने हुन्छ. सो अब यो यता जान्छ ल भरे भेटौँ केटा त. आइहाल्छु ल आइहाल त पनि ल मम्मी म आइपुगेँ त. अन्त म चाहिँ घर आइपुगेँ फाइनल्ली. अनि खुट्टा दुखेर तना भएको छ. म यो आलु बाप्रे आलु यति नै मम्मी आलु यति निस्क्यो त गाइस बाप्रे. त्यो अस्ति पानी फिरफिर हालेको आलु यही हो. लाइन छैन मम्मी. सो म चाहिँ अब घर आइपुगेँ. अब यहाँदेखि उता जानुपर्ने हुन्छ पारी. ढोल बज्दैछ निम्तो आएको रहेछ. अनि हिँड्नुपर्ने हुन्छ त्यहाँ पनि ठाडो बाटोमा उकालो बाटोमा अब मर्ने भयो. सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा. किप सपोर्टिङ, किप लभिङ एन्ड किप वाचिङ, किप सब्सक्राइब है त गाइज. धन्यवाद. नमस्ते.